सेना हो यति धेरै चाहिँ किन डर त्रास भइरहेको छ क्या तपाईँहरूलाई? होइन, हामीले डर त्रास भन्दा पनि हिजो हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमाथि चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसको विरुद्ध हामी बोलेमा थियौँ। हजुर, त्यो खालको हो नि त। त्यो हिसाबले चाहिँ तपाईँ हिजो बोल्नु भएको थियो होइन? हामी भर्खर मरिलिनु भएको भर्खर महिना उहाँलाई भर्खर चाहिँ सिंहदरबार प्रहरी परिसरले उहाँलाई छोडेको छ र उहाँलाई किन समात्यो नेपाल प्रहरीले भनेर हामीले उहाँलाई क्वेसन एन्सर गर्दैछौँ। मेरो बाबुराम तामाङ हो। नेपाल प्रहरी चाहिँ लोकतान्त्रिक पद्धतिमा विकास भएको छ। अहिले लोकतान्त्रिक मान्यता अनुसार मान्छेले बोल्न पाउँछन्। त्यो गौरवजी के भइरहेछ? अब सरले अनुसन्धान लागि के होला मलाई थाहा भइसक्यो। के खास तपाईँले बोलाएको कारण सुन्नु नि त, कारण त सुन्नु पऱ्यो नि। खासै त्यो होइन, उहाँले के सोध्नुहुन्छ होला, अब यही विषय होला शासन लाग्छ। मैले अब यो साथै भेट्नु पर्यो। तपाईँले फेरि पक्राउ गर्न खोजेको हो कि? पुण्य गौतममा पनि रातको 12 बजे पक्राउ गरिएको छ नेपाल प्रहरीबाट, पक्राउ पर्ची जारी गरेर। तपाईँको नाममा पनि पक्राउ पर्ची जारी भएको हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ हिजो पुण्य गौतम सँगसँगै हुनुहुन्थ्यो बाबुराम ग्याल्बा तामाङ पनि। र उहाँ चाहिँ क्याफेमा खाजा खाएर बसिरहेको अवस्थामा चाहिँ प्रहरीले माइती घरबाट नियन्त्रणमा लिएको छ, जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हिजो पुण्य गौतम सँगसँगै चाहिँ बाबुराम ग्याल्बा तामाङ उहाँ पनि हुनुहुन्थ्यो, जुन चाहिँ आज आउनुभएका भारतीय सेना प्रमुखको चाहिँ विरुद्धमा उहाँले पनि जुत्ता हान्नुभएको थियो र उहाँलाई चाहिँ नेपाल प्रहरीले भर्खरै पक्राउ गरेको छ, जुन दृश्य हामीले यहाँलाई माइतीघरमा बसेर अपडेट गरिरहेका छौँ। अब फेरि के हुन्छ हामी अवश्य पनि केही भयो भने यहाँलाई अपडेट गर्छौँ भन्दै अहिले यो छोटो अपडेटबाट यहाँ माझबाट बिदा हुन्छु। देख्न सक्नुहुन्छ भर्खरै चाहिँ बाबुराम ग्याल्बा तामाङलाई चाहिँ प्रहरीले छोडेको छ सिंहदरबार परिसरबाट। बाबुरामजी यता छेउ लागेर केही समय गफ गर्नु आउँछु, सेविका सिस पनि आउन सक्नुहुन्छ, यता छेउमा आउनुहोस् त, तपाईँसँग केही गफ गरौँ। तपाईँलाई सर्वप्रथम त स्वागत छ। तपाईँ छुटेर आउनुभएको छ भर्खर प्रहरी वृत्तबाट होइन? तपाईँलाई चाहिँ किन समातिएको खास? धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला किन समात्यो भने हिजो यो देशमा जुन नेपालले 58 वर्षपछि हजुर 374 किलोमिटर वर्ग किलोमिटर भारतले मिचेको भूमि चाहिँ तपाईँको त्यो मिचेको भूमि समेटेर नक्सा जुन जारी गरेको थियो, त्यो नक्सा जारी गर्ने बेलामा भारतीय सेना प्रमुखले चाहिँ त्यो बेला चाहिँ यो नेपाली जारी गर्ने नक्सामा चाहिँ यो चिनको उक्साउको हो भनेर त्यो अभिव्यक्ति दिएको थियो। योभन्दा यो 4 महिना अगाडि त्यही केसले लिएर अहिले हामीले त्यो सेनाध्यक्ष चाहिँ नेपाल आइपुग्दाखेरि हामीले त्यो साङ्केतिक रूपमा चाहिँ विरोध चाहिँ गऱ्यौँ। तपाईँले जुत्ता हान्नुभयो, त्यही भएर हो तपाईँलाई समातिएको। हिजो जुन खुल्ला मञ्चमा खाना बाँड्दाखेरि तपाईँले जुत्ता हान्नुभएको थियो नि पुण्य गौतम सँगसँगै। जुत्ता भन्नाले कस्तो भने हामीले साङ्केतिक रूपमा हामीले चाहिँ एउटा देशको यो सार्वभौम रक्षा र स्वाभिमानको पक्षमा हामीले जुत्ता प्रहार गरेको थियौँ। हजुर होइन, हामीले जति पनि छ हाम्रो आन्दोलनहरू देशको स्वाभिमान र राष्ट्रको हितमा गरेका छौँ र अहिले पनि अब हाम्रो आवाजहरू पनि खालि देशकै पक्षमा कुरा हो र यो देशमा कुनै पनि राष्ट्रको चाहिँ एकाधिकार चल्दैनन्, कुनै पनि राष्ट्रको चाहिँ यो दबाव चाहिँ बस्नु पाउँ त्यो मैले बुझेँ। अब भित्र चाहिँ के भयो भन्नुहोस्? भित्र त्यस्तो खालको अभद्र व्यवहार गरौँ होइन। उहाँहरू लोकतान्त्रिक चाहिँ पद्धतिमा एउटा चाहिँ रुलिङमा चाहिँ विकास भयो भने चाहिँ नेपाल प्रहरी चाहिँ लोकतान्त्रिक पद्धतिमा विकास भएको छ। अहिले लोकतान्त्रिक मान्यता अनुसार मान्छेले बोल्न पाउँछन्। त्यो राष्ट्रिय हितमा बोल्न पाइन्छन् र राष्ट्रिय हित विपरीत चाहिँ उहाँले अब चाहिँ उहाँले ड्युटी अनुसार त्यो गिरफ्तार गर्ने कुरा हो। तपाईँसँगै हिँड्नुहुन्थ्यो पुण्य गौतम कहाँ हुनुहुन्छ आज? उहाँलाई चाहिँ हिजो राति हजुर अहिले जब 8-9 बजी होला, हिजो 10:30 पौने 11 बजे चाहिँ उहाँलाई सादा पोसाकले चाहिँ घर एरिया चाहिँ घेरिरहेको थियो। र यो लोकतान्त्रिक मान्यता अनि यो कस्तो भने एउटा एक देशले अर्को देशमा गरिने
एउटा कूटनीतिक पहल र त्यो बिचमा पनि त्यो देशको चाहिँ सेनाध्यक्ष बिचको चाहिँ एउटा चाहिँ कूटनीतिक सम्बन्धलाई बलियो बनाउने हिसाबमा कुनै पनि राष्ट्रिय खलल पुर्याउन सकिन्छ कि भन्ने हेतुले चाहिँ एउटा चाहिँ यहाँका चाहिँ सामाजिक अभियानहरूले एउटा चाहिँ छिकथुन गर्ने अभिप्राय गरेको त्यो अन्तर्गत चाहिँ हाम्रो पुण्य सभा बाबुराम तामाङलाई दिउँसो समाउँदा प्रहरीले पक्राउ पुर्जी देखाएको थिएन। मैले तपाईँलाई भन्दै थिएँ पक्राउ पुर्जी छ कि छैन सोध्नुहोस् भन्दा तपाईँ किन सोध्नु सक्नु भएन? होइन त्यो बेला उहाँहरू किन सोध्नुको लागि मात्रै भन्ने कुरा थियो होइन। अगाडि त यो पूर्णबहादुर तामाङ भन्ने कुरो पूर्णबहादुर होइन म बाबुराम तामाङ हो भन्ने मैले बोलेँ र त्यसपछि तपाईँको चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सोध्नुको लागि मात्रै डेसा छ भन्ने कुरो हो। त्यही भएर त्यो सोध्नु के रहेछ भन्ने बुझ्न आउँथेन उहाँले सिधै भेट्नु बस्नु भन्नुभयो। त्यसपछि यहाँ चाहिँ सिधै यहाँ सिंहदरबार के भयो भित्र आएपछि त के सोधपुछ त भयो होला तपाईँ केमा सम्झाउनु हुन्न के तपाईँले के थाहा छ भन्ने कुरो हो। मैले के पनि थाहा छैन तपाईँ केमा सम्झाउनु हुनुहुन्छ भने मैले सम्झाउने होइन। मेरो चाहिँ अब पुण्य गौतमजी हिजो चाहिँ हामी एउटा चाहिँ खोलामा साङ्गीतिक हामी जुलुस प्रदर्शन गरेको हो। हजुर त्यस्तो हामीले गरेका हौँ र त्यो बिचमा चाहिँ अब त्यो फुटेज होला के होला र तर हामीले चाहिँ यो देशको पक्षमा चाहिँ उपलब्ध गरेका छौँ होइन। तर कुनै पनि अपराधमा संलग्न छैन। त्यो अन्तर्गत तपाईँले ल्याउनु भएको होला भने मैले त्यो ल्याएको हो। त्यो फुटेजहरू छ भनेर उहाँले चाहिँ सेयर पनि जानकारी गर्नुभयो। त्यो भिडियोहरू पनि देखाउनु भयो। अब मैले हो भनिदिनु के छ अनि तपाईँले भन्नु भएन पुण्य गौतमलाई चाहिँ कहाँ राखिएको रहेछ के राखिएको रहेछ वा भित्र तपाईँहरू सँगै हुनुहुन्थ्यो कि के थियो आज होइन। दिउँसोमा? पुण्य गौतमले बौद्ध वृद्धबाट समातेको हिजो बेलुका हजुर र मलाई चाहिँ यही अब सिंहदरबार वृद्धबाट हजुर र अहिले मैले यो मिडियाबाट के भन्न चाहन्छु भने पुण्य गौतम लगायत पुण्य गौतमले हिजो गिरफ्तार गरेको छ त्यो प्रति मेरो घोर भर्सना छ हजुर र उहाँलाई जसरी चाहिँ आज मलाई रिहा गरेको छ त्यसरी नै उहाँलाई पनि बिना शर्त चाहिँ रिहा गर्नुपर्छ भन्ने माग गर्दछु हजुर। र आज मलाई छुटाउनु चाहिँ यहाँ दिदी आउनु भएको छ होइन। ए मैले तपाईँलाई अर्को पनि प्रश्न जोड्न चाहेँ। तपाईँलाई छोड्दा नेपाल प्रहरीले तपाईँलाई समात्यो पुण्य गौतमलाई पनि एउटै लगभग तपाईँहरूको आरोप एउटै हो भन्दा हुन्छ। उहाँ बढी बोल्नुभयो होला तपाईँ कम बोल्नुभयो होला तर जुत्ताले चप्पलले त्यो फोटोमा तपाईँले पनि हानेको उहाँले पनि हानेको तपाईँको पनि त्यसमा एकबद्धता थियो होइन? थियो नि तपाईँले नै लिएर जानुभएको थियो। तपाईँलाई अहिले छोडियो पुण्य गौतमलाई अझै छोडिएको छैन। यसो मतलब नेपाल प्रहरीले तपाईँलाई केही सर्त त राख्यो होला नि त बाहिर गएर मेरो विरुद्धमा नबोल वा यो गर वा यो गरिस् भने म तँलाई फेरि भोलि यो गरिदिन्छु भन्ने जस्ता प्रश्न त केही भएको अनुमान गर्न सकिन्छ कि सर हाम्रो सहजै? शर्त छैन र त्यो खाल मान्नेवाला पनि छैन। किनभने हामीले राष्ट्रिय सार्वभौम रक्षाको निमित्त बोल्ने कुरा हो होइन र आम नेपाली बोल्नुपर्छ भन्ने कुरा हो यसमा पनि होइन। हजुर र यसमा पुण्य गौतममाथि चाहिँ एउटा किनभने उहाँले धेरै किसिमको चाहिँ त्यो धेरै बोल्यो र चाहिँ भन्ने किसिमले अभिव्यक्ति धेरै दियो भन्ने किसिमले चाहिँ उहाँले टाइट गर्नु सके होला। तर मेरो हकमा भन्नुपर्दा चाहिँ उहाँलाई बिना शर्त चाहिँ उहाँलाई रिहा गर्नुपर्छन्। उहाँको अभिव्यक्ति उहाँको भनाइ देशको सिङ्गो नेपालको सार्वभौम पक्षमा स्वतन्त्र मुलुकको राष्ट्रिय अखण्डको पक्षमा चाहिँ उहाँले बोलिरहनु भयो। त्यसमा चाहिँ राज्यले सम्मान गरेर चाहिँ उहाँले चाहिँ बिना शर्त चाहिँ उहाँले रिहा गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो जोडदार माग छ। हिजो त तपाईँहरूले भारतीय सेना प्रमुखको विरोध गर्नुभएको थियो आज त उहाँ नेपाल आइ नै सक्नुभयो नआउँदा त तपाईँको विरोध देखिएको थियो। अब भोलि चाहिँ के हुन्छ सर तपाईँको? होइन भोलि पनि हाम्रो विरोध जारी रहनेछ होइन। भोलि पनि जारी रहन्छ। यो मैले मात्रै होइन कि यो आम नेपालीले हाम्रो राष्ट्रको सुरक्षामाथि कुनै खतरा आउँछ भने त्यसको लागि नेपाल चाहिँ शान्ति सुरक्षा कर्मीले मात्रै होइन कि नेपाली जनताले त्यो सुरक्षाको चाहिँ अब हामीले चाहिँ सुरक्षा गर्नुपर्छ र सार्वभौम रक्षाको लागि सब आम नेपाली जनता चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा हो। र भारतीय सेना नेपालमा किन आयो भन्ने पक्ष चाहिँ त्यो खालको अहिले भर्खर मैले भन्न सक्ने स्थिति छैन। त्यो त विगत 70 वर्षदेखि हुँदै गरेको परम्परा होइन सर? नेपाल त तपाईँको चाहिँ छिमेकी मुलुक हो होइन। सुरक्षाकर्मी प्रमुखहरू चाहिँ आउँदाखेरि कुनै पनि कूटनीतिक सम्बन्धहरू र सुरक्षाले एउटा चाहिँ संविधानले बलियो बनाउने निम्ति आएको हुन सक्छन्। तर यो बिचमा रहेर नेपाल सरकारले कुनै पनि राष्ट्र प्रमुखले चाहिँ त्यो खालको चाहिँ यो सम्बन्धलाई चाहिँ तपाईँ गलत ढङ्गबाट र गलत प्रचार र गलत चाहिँ एउटा चाहिँ सुरक्षा अपनीति चाहिँ अपनाउनु निमित्त त्यो खालको चाहिँ हस्तक्षेप नगरेर चाहिँ म सरकारसँग अपिल गर्छु। सर रको प्रमुख एरोप्लेन चार्टर गरेर रातारात आएर नेपालको प्रधानमन्त्रीलाई भेटेर रातारात फर्किन्छन् तर उहाँ त आधिकारिक रूपमा घोषित कार्यक्रममा आउँदा चाहिँ यति धेरै विरोध किन भने कि मैले नबुझाएको कुरा कि होइन। यस्तो हो कुनै पनि एउटा चाहिँ गुप्तचर विभाग खास त हामी डराउनु पनि उहाँ छ भन्दा त रको प्रमुख छ हो होइन। यस्तो हो रको मात्र होइन कुनै पनि गलत नियत गरेर राखेर आउँछ भने त्यो चाहिँ र मात्र होइन अन्यले पनि हामीले खबरदारी गर्नुपर्छ। अनि एउटा सामान्य नेपालको जुनसुकै राष्ट्रको प्रमुखले कुनै पनि गुप्तचर संस्थाको प्रमुखसँग र निकायसँग भेट्न सकिन्छ र त्यो संस्थाले त्यो निकायले चाहिँ यो देशमा के गर्यो भन्ने कुरा कि नकारात्मक सन्देश दिएमा त्यसको हामीले प्रतिबन्धै लाउनुपर्छन्।
यदि सकारात्मक सन्देश गर्नु त्यसलाई हामी स्वागत गर्नुपर्ने हो। होइन एउटा सामान्य सेनापतिसँग यति धेरै डराउनु पर्ने आवश्यक छ र भने कि न उहाँ नीति निर्माणको उसमा हुनुहुन्छ न उहाँ प्रशासनिकमा हुनुहुन्छ, उहाँ त एउटा सेना न हो, एउटा सेनाको अध्यक्ष न हो। यति धेरै चाहिँ किन डर त्रास भइरहेको छ कि तपाईँहरूलाई? होइन हामीले डर तास भन्दा पनि हिजो हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमाथि चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसको विरुद्ध हामी बोलेमा थियौँ। हजुर, त्यो खालको हो नि त। त्यो हिसाबले चाहिँ तपाईँ हिजो बोल्नु भएको थियो होइन? यहाँ हामी भर्खर मरिनु भएको भर्खर उहाँलाई भर्खर चाहिँ सिंहदरबार प्रहरी परिसरले उहाँलाई छोडेको छ र उहाँलाई किन समात्यो नेपाल प्रहरीले भनेर हामीले उहाँलाई क्वेसन एन्सर गर्दैछौँ। मेरो बाबुराम तामाङ हो। त्यो हो, त्यो हिसाबले चाहिँ अब हामीले कुनै पनि देशका चाहिँ सुरक्षा प्रमुख आउँदाखेरि आपत्ति जनाउनु पर्ने छैन, तर त्यो सुरक्षा प्रमुखले हाम्रो देशभित्र चाहिँ के काम गर्यो र के गरे चाहिँ फर्क्यो भन्ने कुरो चाहिँ चासो हुनुपर्छ। हामी नेपाली जनताको पक्षमा चाहिँ हितको लागि चाहिँ सुरक्षा संरक्षण बलियो र सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो सरकारले तपाईँले भन्दै हुनुहुन्थ्यो केही समय पहिला नेपाल प्रहरी त एकदमै लोकतान्त्रिक छ भन्दै हुनुहुन्थ्यो, र तपाईँलाई त दिनभरि समातेको छ। किन समात्यो कारण त केही भन्यो होला नि त, भनेर त सुन्नु भएन तपाईँले? मलाई किन समात्यो, मेरो अपराध के भनेर सुन्नु भएन तपाईँले? यस्तो अहिले देशको सुरक्षाले अलि त्यहाँको राष्ट्र प्रमुखको चाहिँ के अरे सुरक्षा प्रमुख चाहिँ नेपाल आगमन हुने बेलामा कुनै पनि सुरक्षाकर्मी खलल नहोस् भनेर चाहिँ त्यो खालको चाहिँ उहाँले यो सुरक्षा दिनुभएको हो। हाम्रो उद्देश्यमा त्यो खालको छैन कुनै पनि राष्ट्र प्रमुख सुरक्षाकर्मी अपमान गर्ने त्यो खालको हाम्रो खालको छैन, सम्मानित गर्ने कुरा हो। र त्यो भित्र रहेर पनि हजुर कुनै पनि देशले आचर्ने खालको सम्झौता गर्नुहुन्न भन्ने कुरा। कोही साथीहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। आजै चाहिँ अब के अरे सेनापति आउनुभयो इन्डियाको, र आजै चाहिँ तपाईँलाई हाम्रो भूमि जुन वर्ग किलोमिटर जुन थियो हिजोभन्दा आज बढेको छ। लगभग तपाईँलाई 825 वर्ग मिटर बढेको छ। 825.6 6-7 छ होइन? उहाँ पनि आउनु, हाम्रो भूमि पनि बढ्नु, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुपर्छ यो कुरा तपाईँलाई जानकारी छ कि छैन? अब यो यस्तो जुन हिजो यो 7 महिनादेखि एउटा चिसिएको सम्बन्ध थियो, यसलाई अलिक बलियो बनाउनलाई सुदृढीकरण निमित्त चाहिँ उहाँ आउनुभएको हो होइन? त्यसले स्वागत गर्नुपर्छ। र हाम्रो खबरदारी के भने नेपालको सुरक्षा संयन्त्रले कमजोर नठान्नुहोस् होला, र नेपालको सुरक्षा संयन्त्रले चाहिँ कमजोर बन्ने उद्देश्यले नेपाल सरकारले पनि त्यो खालको चाहिँ गर्नु होला भने त्यो खबरदारी मात्र हाम्रो होइन। जस्तै भूमि अहिले जस्तै 825 वर्ग किलोमिटर हाम्रो जुन भूमि बढेको छ नि, अब यो भूमि चाहिँ कता कता बढ्छ जस्तो लाग्छ तपाईँलाई? अब यो मन्त्रालय नै पुगाउनेतिर छन् होइन? कस्तो लाग्छ तपाईँलाई? भूमि तपाईँलाई थाहा छ कि छैन यो सम्बन्धी? केही थाहा छैन। यो कुरामा सायद उहाँ अवगत हुनुहुन्न, किनकि आज बिहान भर्खरको कुरा हो जुन चाहिँ हाम्रो खास हामीले पढेको चाहिँ हाम्रो जति क्षेत्रफल हाम्रो नेपालको क्षेत्रफल हामीले पढेको भन्दा चाहिँ 825 पोइन्ट समथिङले चाहिँ हाम्रो भूभाग फेरि फरक बढेको छ कि। हामीले 1,47,181 भनेर पढ्दै आएका थियौँ बच्चादेखि हाम्रो नेपालको क्षेत्रफल, तर अहिले चाहिँ 825.6 बढेर चाहिँ वृद्धि भएको छ। 1,48,000 समथिङ भएको छ होइन? 0.6 वा 6.6 ठिक छ। यसमा सायद तपाईँ अवगत हुनुहुन्न होला। अब भोलिका दिनमा चाहिँ तपाईँको कार्यक्रम के हुन्छ भने? भोलिको दिन यस्तो हुन त प्रहरी भएन छेउमै बसेको छ। भोलिको दिन हाम्रो त्यस्तो खालको चाहिँ देशको राष्ट्रिय सुरक्षाले खलल पुर्याउने काम हाम्रो काम हुन्न। हजुर, त्यो खालको अभियानमा हामी चलाउनुहुन्न। अब एउटा के भने देशको चाहिँ शान्ति सुरक्षाले चाहिँ हामीले पनि मध्यनजर ध्यान दिनुपर्ने हुन्छन्, र त्यो खालको चाहिँ नहोस् चाहिँ नेपाल राष्ट्रले कमजोर बनाउने खालको चाहिँ त्यो खालको सन्धि सम्झौता नहोस्, सुरक्षा प्रमुखभित्र चाहिँ रहोस् भन्ने हेतुले चाहिँ हामीले यो खालको चाहिँ अभियानहरू चलाएको थियौँ। हजुर, अब के छ पुण्य सरको लागि चाहिँ तपाईँहरूको आवाज सुनिन्छ कि सुनिन्न? अनि पुण्य सरको लागि अब हामीले बिना शर्त चाहिँ उहाँलाई रिहा गर्नुपर्छन्। उहाँको चाहिँ जुन अभिव्यक्ति छन्, उहाँको जुन आवाजहरू छन्, त्यो राष्ट्रिय हितमा, राष्ट्रिय सुरक्षाको हितमा, राष्ट्रिय स्वाभिमानको पक्षमा, देशको राष्ट्रिय अखण्डको पक्षमा भएको नाताले गर्दाखेरि यहाँ केही व्यक्तिले असर पऱ्यो होलान्, केही समयले भएको होलान्, तर यसै नहिचेकन यसले राष्ट्रले चाहिँ एउटा पुरा महाअपराध नलिकन चाहिँ यसले पूर्ण रूपमा चाहिँ उहाँले बिना शर्त चाहिँ रिहा चाहिँ गर्नुपर्छ भन्ने मैले जोडदार यहाँ माग गर्दछु। र तपाईँहरूले पनि पुण्य जस्ता गौतम जस्ता व्यक्ति र अन्य कोही व्यक्ति देशभक्तिहरूलाई चाहिँ रिहाको लागि तपाईँले पनि पहल गरिदिनु होला। प्रचार प्रसारलाई साथमा रेबिका थापा जो समाजसेवी हुनुहुन्छ उहाँ पनि देखिनु भएको छ। तपाईँ चाहिँ किन आउनु भएको थियो? होइन, म यता
हाम्रो एकजना सिभिल हस्पिटल बिरामीलाई ब्लड चाहियो भनेर ब्लड डोनेट गर्न आएको थिएँ। हजुर। इमर्जेन्सी हिजोदेखि ब्लड पाइएन। अनि आउने बेलामा भाइले ठ्याक्क फोन गर्नुभयो क्या। अनि उहाँलाई बुझ्ने मान्छे नभएर अनि म चाहिँ यही बाटोमा पनि परेको अनि अन्त आउँछु भनेर म त समाजसेवा जता गए नि समाजसेवै गर्नुपर्ने बाटोमा तपाईँलाई छोड्नको लागि चाहिँ उहाँलाई चाहिँ साक्षी बोलाइयो। साक्षीको लागि के अपराध गर्नुभएको थियो सर साक्षी बोलाउनु पर्ने? अपराध चाहिँ होइन, एउटा चाहिँ जस्तै उहाँहरूको नियन्त्रण भइसकेपछि कोही मान्छे व्यक्ति चाहिँ त्यो ठाउँ सम्बन्धित ठाउँ पुग्यो कि पुगेन भन्नको निमित्त चाहिँ एउटा साक्षीको रूपमा उहाँले उठ्नु भएको हो। उहाँ दिदी तपाईँले चाहिँ अब चाहिँ खाने होला दिदी होइन, दिदी चाहिँ पहिला चाहिँ अब चाहिँ हजुर हामीलाई थाहा छ उहाँ साझा बसको पहिलो सञ्चालिका हुनुहुन्थ्यो, महिला सञ्चालिका होइन। हस्, तपाईँलाई तपाईँको समयको लागि धन्यवाद र भोलिका दिनमा तपाईँहरूका कामहरू कस्ता हुनेछन् पक्कै पनि हामीहरू फलोअप गर्नेछौँ भन्दै तपाईँसँग हामी छुट्टिन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हेरेर बस्ने दर्शकहरूले? सम्पूर्ण नेपाली दर्शकहरूलाई र देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने देशको हित र पक्षमा र सामाजिकको पक्षमा न्यायको पक्षमा चाहिँ उपलब्ध गर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो आवाजहरू बन्द गर्नुहुन्न। यो आवाजहरू बन्द गर्यो भने देशमा अपराधिक क्रियाकलापहरू र चाहिँ विभिन्न किसिमका सन्धि सम्झौता गर्छ, तिनका लागि चाहिँ त्यो सम्झौता चाहिँ देशको हितमा नहुनको लागि र नेपालको पक्ष र हितको लागि सोध्नको लागि तपाईँले यो स्वतन्त्र रूपमा अभिव्यक्ति राखिदिनु होला भने म हार्दिक अनुरोध गर्छु नेपाली जनता। हस् धन्यवाद। हस्, धन्यवाद।